Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। विशेष बसमा छौँ र दुईजना प्रभावशाली नेतासँग छौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका परिपक्व नेता र अनुशासन आयोगको पनि अध्यक्ष केशव बलालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? स्वास्थ्य ठिक छ? र नेपाली कङ्ग्रेसका प्रभावशाली नेता मिनी विश्वकर्माजी, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। अब प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा वार्ता भयो। अब सहमतिको सम्भावना कति छ नेपाली राजनीति? हामी त्यहाँबाट चाहिँ कुरा गर्न चाहन्छौँ। सबभन्दा पहिलो कुरा तपाईँले अनुशासन आयोगको अध्यक्षको कुरा पनि गर्नुभयो। म सम्पूर्ण नेकपा एमालेका सङ्गठित सदस्य 8,54,000 सम्पूर्ण सदस्यहरूमा पार्टीको अनुशासनभित्र रहेर पार्टीका निर्णयको पक्षमा, पार्टीको निर्देशनको पक्षमा दृढतापूर्वक उभिएर अगाडि बढ्न पर्छ। र यो कुरो भनेको केवल सदस्यको मात्रै होइन कि आदरणीय पार्टी अध्यक्षदेखि लिएर सम्पूर्ण पदाधिकारीदेखि लिएर सम्पूर्ण चाहिँ केन्द्रीय कमिटीका सदस्यहरू, त्यसै गरी चाहिँ सबै प्रदेश तहका जिम्मेवार कमरेडहरू र सबै जिल्ला 85वटा जिल्ला सङ्घ हुन्छ, हाम्रो जिल्ला एउटा चाहिँ कमिटी हुन्छ सबै, र सम्पूर्ण 753 पालिका र 6,753 वडाकै सम्पूर्ण कमरेडहरूलाई अनुशासित, व्यवस्थित, अध्ययनशील भएर अगाडि बढ्ने र राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्र र समाजवादतर्फको यात्रामा अगाडि बढ्नको निम्ति आर्थिक, सामाजिक, सांस्कृतिक कुनै पनि प्रकारको विभेदकारी सोच राख्नु कारबाहीको भागी हुने हुन्छ। नेपाल आमाका सन्तान राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया भए पनि, मुसा, चमार, डोम, खद्बे, हल्खोर भए पनि र त्यो जुनसुकै जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, रूप, रङ्ग, लिङ्ग भए पनि उहाँहरूप्रतिको आदरभाव राख्ने, वैचारिक भिन्न भएका अन्यहरूसँग चाहिँ शिष्टतापूर्वक बहस गर्ने र चाहिँ आफ्नो विचार सही हो भन्ने पुष्टि गर्ने, अध्ययनको गहिराइमा पुग्ने, यी काम गर्नको निम्ति म सम्पूर्ण देशभरिका सबै चाहिँ नेकपा एमालेका नेता, कार्यकर्ता, समर्थक शुभेच्छुहरूलाई अनुशासित भएर अगाडि बढ्न र कुनै पनि प्रकारले अनुशासनको कारबाहीको तहमा म उत्रनुपर्ने अवस्था आउन नदिनको निम्ति विनम्रतापूर्वक म निवेदन गर्न चाहन्छु सबैलाई। त्यसमा अहिलेको अवस्थामा छ नि, सत्ता पक्ष र प्रतिपक्षको बिचमा एउटा सहमति आजको आवश्यकता हो। संसद अवरोध भइरहेछ, हिजो अस्ति लगातार बहस जारी छ। प्रधानमन्त्री जानुभयो बालकोट, शेरबहादुर देउवा, केपी शर्मालाई भेट्न। अब संसद खुलाउन तपाईँहरू तयार भएको हो कि होइन? अब म तपाईँले दुईटा पार्टीको सन्दर्भ ल्याएपछि मैले केही कुरो भन्नुपर्ने हुन्छ। र चाहिँ 2005 सालमा नेपाली कङ्ग्रेसको गठन भयो, 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो र आफ्नो शक्ति सानो ठुलो होला तर संयुक्त भएरै राणाशाही विरोधी सङ्घर्षमा हामी मिलेर अगाडि बढ्या हो। दुर्भाग्यवश 8 सालमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउनु भयो, दुःखद घटना। तर पनि हामीले श्रमजीवी वर्गको निम्ति, खास गरी तराईको स्वाभिमानको लडाइँ तुलसीलाल नेतृत्वको नेतृत्वमा त्यतिखेर सुरु भयो। मैले एक दुईवटा कुरा तपाईँको सन्दर्भ आएको थियो। यसरी भयो, तर 15 सालको चुनावमा हामीले 10 सालमा पनि हामीले चुनावमा भाग लियौँ। काठमाडौँ महानगरपालिका हामीले जितेको हो। 96 वर्षको उमेरमा उहाँ अहिले बित्नुभयो यसपालि। र 15 सालको आम चुनावमा नेपाली कङ्ग्रेसले 6 लाख भोट पायो र 74 सिट जित्यो। नेपाल कम्युनिस्ट पार्टीले 1,29,000 भोट पायो र 4 सिट जित्यो। तुलसीलाल अमात्य, शेख फरमान, हरदयाल महतो र चाहिँ कमलराज रेग्मी जितियो।
र त्यो एउटा निर्वाचनपछि आदरणीय बिपी कोइरालाको नेतृत्वमा सरकार बनेको थियो र राष्ट्रको निम्ति धेरै महत्त्वपूर्ण योजनाका साथ अगाडि बढेको थियो। 17 साल पौष 1 गते आइहाल्यो। त्योसँग पछि मैले वर्तमानको कुरा गरेँ, होइन, म त्यहाँ आजको कुरा त्यसपछि म भन्दैछु त्यो घटनापछि पुष्पलाल कमरेडले चाहिँ आदरणीय बिपी कोइरालासँग के भन्नुभयो भने जे गुमेको छ त्यही माग गरौँ, विघटित संसदको पुनर्स्थापनाको चाहिँ एकसूत्रीय ढङ्गले सम्पूर्ण शक्तिलाई लिएर अगाडि बढौँ भनेर चाहिँ बार बार प्रस्ताव राख्नुभयो। र बिपी कोइरालाको आफ्नो होला अथवा पार्टीका आफ्ना कुनै होला, त्यसरी संयुक्त सङ्घर्ष अगाडि बढ्न सकेन। तै भन्नुहोस् चाहिँ 46 सालमा मैले तपाईँले उठाएको हुनाले यी कुराहरू नेपाली जनताले बुझ्न जरुरी छ र एमाले र नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले बुझ्न जरुरी छ, सबैले बुझ्न जरुरी छ। 46 सालको चाहिँ सिराहाको घाँचमा, चुरेको घाँचमा हाम्रो महाधिवेशन, चौथो महाधिवेशन भयो। महाधिवेशनले मदन भण्डारीलाई महासचिव निर्वाचित गर्यो। निर्वाचित भएपछि सिराहामै बसेको पहिलो बैठकले के निर्णय गर्यो भने नेपाली काङ्ग्रेससँग सहकार्य गरेर अगाडि बढ्न जरुरी छ। प्रौढ कक्षा पढाए बापत 3 वर्ष जेल जाने हाम्रा 300 मान्छे भइसके। त्यसले गर्दाखेरि लोकतन्त्रको निम्ति काङ्ग्रेससँग चाहिँ हात मिलाउनुपर्छ र यसको निम्ति गिरिजाबाबु मान्नुहुन्छ कि मान्नुहुन्न, तर चाहिँ गणेश मानजी तयार हुनुहुन्छ, यसरी बढ्नुपर्छ भनेर पहिलो बैठकमा निर्णय गर्ने मान्छे मध्ये, त्यस केन्द्रीय सदस्य मध्ये एउटा केशव बराल पनि हो। भन्दाखेरि प्रश्न के हो भने नेपाली काङ्ग्रेसको, तपाईँलाई एउटा म बताउँ कि यो हाम्रो माओवादी त्यही पुग्दैछु। माओवादीसँग एकता हुनुभन्दा पहिले 4 वर्ष जति भयो होला, अनि तपाईँकोमा पनि भने, मैले माउन्टेन टेलिभिजनमा भने कि यो देशमा 2टा पार्टी रियलमा पार्टी छन्, त्यो नेकपा एमाले र नेपाली काङ्ग्रेस। अरू पार्टी बन्ने क्रममा हुनुहुन्छ, बन्ने क्रममा छ, पार्टी बनिसकेको छैन। मैले कुनै रिस रागले भने होइन कि सबै गतिविधि हेरिस् भने हो। त्यसले गर्दाखेरि चाहिँ लोकतन्त्र, वर्तमान लोकतन्त्र ल्याउनको निम्ति चाहिँ मैले भनिहालेँ 46 सालको आन्दोलन होस्, म 9 जिल्लाको इन्चार्ज हो त्यतिखेर, ललितपुर मुक्त घोषणा गर्दाखेरि सागरमान र ज्ञानबहादुरको हत्यापछि चाहिँ मुक्त घोषणा म बसेर गरे हो होइन, काठमाडौँमा चाहिँ। अनि यी चिजहरू छन् मिल्दाखेरि त्यसपछि विवाद भयो, दरबारमा पुग्यो होइन, दरबारमा पुग्यो नि त। त्यो चाहिँ आपसमा चाहिँ द्वन्द्व हुँदाखेरि त्यसले गर्दाखेरि चाहिँ लोकतन्त्रमा अब फेरि नमिल्यो त तपाईहरु, द्वन्द्वमै रहन्छ। लोकतन्त्रमा प्रश्न, जनताको प्रश्न, लोकतन्त्रमा विवाद हुन्छ, लोकतन्त्रमा समस्याहरू हुन्छन्, लोकतन्त्रमा राजनीतिक दल जति सशक्त हुन सक्छ त्यही मात्रामा लोकतन्त्र बलियो हुन्छ। हो, त्यसको निम्ति चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचको सम्बन्ध भनेको अब सङ्घर्ष पनि हो, वैचारिक, सैद्धान्तिक, व्यावहारिक कतिपय सवालमा, तर लोकतन्त्रको सवालमा र वर्तमान संविधानको रक्षाको निम्ति एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा आएनन् भने वर्तमान संविधानको रक्षाको निम्ति राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र, समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको निम्ति चाहिँ यो सवालमा साझा अवधारणा बन्नु जरुरी छ। तर अहिले बन्छ कि बन्दैन? अस्तिको भेटले चाहिँ पहाड पल्ट्यो, धुन्धान भयो, आइस ब्रेक भयो, राम्रो भयो, सकारात्मक हुन सक्छ विकासको लागि। मेरो 50 वर्षको लगातारको राजनीतिक जीवनमा म अहिले भर्खरै भन्दिनँ, तर के छ भने आज नभए पनि भोलि यो 2टा पार्टी रियलमा पार्टी हुनु, अरू पार्टी अहिले पनि पार्टी बन्ने क्रममा छन्, पार्टी बनिसकेका छैन। मिली पनि पार्टी जस्तो आजको दिनमा छ नि, काङ्ग्रेसले सरकारको नेतृत्व गरेको छ, 5 दलीय गठबन्धनको नेतृत्व गरेको छ। तपाईँहरू देशमा निकास चाहनुहुन्छ र केपी शर्मा ओलीसँग सहकार्य गरेर जान तयार भएको हो काङ्ग्रेस? सुन्नु न, सहकार्य भन्दा पनि के हो भने हरेक राजनीतिक दलको राष्ट्रिय उद्देश्य र राष्ट्रिय मुद्दा हुन्छ। बिना राष्ट्रिय मुद्दा राजनीतिक दल हुँदैन। त्यसमा पनि मुख्य राजनीतिक दल एउटा सत्ता पक्ष अथवा सत्ता गठबन्धनको मुख्य दल र अर्को प्रतिपक्ष मध्येको पनि मुख्य प्रतिपक्ष दलहरू अलि बढी जिम्मेवार हुनुपर्छ। र ती दलहरूले सरकार त स्वाभाविक हिसाबले दैनिक प्रशासनिक कामदेखि अलावा मुख्य राष्ट्रिय मुद्दामा केन्द्रित हुनुपर्छ नै। त्यसमा पनि प्रमुख प्रतिपक्षी दल पनि आफ्नो भूमिकामा जिम्मेवार हुनुपर्छ। अहिलेको अवस्था भनेको मुख्य राष्ट्रिय कार्यभार संविधानको रक्षा, संविधानको कार्यान्वयन होइन, सँगसँगै संसदको बचाउ गर्ने कुरा, संसद जगेर्ना गर्ने कुरा, आवधिक निर्वाचन सम्पन्न गर्ने कुरा मुख्य कार्यभार छ। त्यो कार्यभारमा केही जनजीविकाका मुद्दाहरू पनि छन्, जस्तै नागरिकताको सवाल छ, विभिन्न जाति, धर्म, वर्ण, लिङ्ग, क्षेत्रका संवैधानिक अधिकारको रक्षाका लागि ऐन बनाउनु पर्ने छ। ती
ती यावत विषयहरू अहिले चाहिँ थातिरहेको छ, ती ओझेलमा परेका छन्। कसका कारणले भन्दा सत्ता पक्ष र प्रतिपक्षको बीचको संवादहीनताको कारणले, अथवा प्रतिपक्षको भूमिकाले भनौँ वा सत्ता गठबन्धनको काम कारबाहीमा प्रतिपक्षले आफ्नो खालको फरक टिप्पणी गरेका कारणले भने अब त्यो संवादको प्रारम्भ भएको छ। सरकारको तर्फबाट पटक पटक कोसिस भएको छ। महिनौँ दिनसम्म संसद अवरुद्ध छ। संसद अवरुद्ध भनेको जनताको पक्षमा त कहीँ पनि हुँदैन, किनभने जनताले एमालेको शर्त छ नि त, संसद खुलाउन प्रधानमन्त्रीले पहल गर्नुभयो। यसो तर एमालेको शर्तलाई तपाईँले मान्ने कि नमान्ने? सभामुखले छ नि, माधवका नेपाल लगायत 14 जनालाई कारबाही गर्ने मान्ने कुरा हैन, त्यो जुन कुरा आज एमालेको शर्त हो नि। एकछिन मान्नु न त। ल तपाईले एकछिन है यही हुनुहुन्छ, अब प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ आदरणीय केशव बडालजी। अब भन्नुहोस्, प्रधानमन्त्रीले मन्त्री परिषदले निर्णय गरेर सांसदहरू निलम्बन गर्न मिल्छ? मिल्दैन। सभामुखले आजदेखि एउटा सूचना टाँस गरेर तपाईहरु निलम्बित हुनुभयो भन्न मिल्छ? मिल्दैन। आजदेखि फलाना फलाना सांसदहरू आउन नआउन भनेर लेख्न मिल्छ? मिल्दैन। के चाहिँ मिल्छ त भन्दा के गर्छ? सुन म भन्दैछु, म आउँदैछु के हुन्छ त भन्दा संविधानले के भन्छ हैन, संसदको नियमावलीले के भन्छ, संसद सम्बन्धी अन्य कानुनले के भन्छ, गर्ने त्यही हो। अब जहाँसम्म चाहिँ मैले दोहोऱ्याइरहनु पर्दैन, उहाँहरूलाई हामी सबैलाई थाहा भएको कुरा के भने प्रमुख प्रतिपक्षले राखेको मागका विषयमा त्यो अदालत नगएको भए संसदको कार्यक्षेत्रभित्र रहन्थ्यो होला। अब संसदको कार्यक्षेत्रभित्र पनि संसद व्यवस्थापिका संसद अथवा संसदको नियमावली उल्लङ्घन गरेर सभामुखले गरेको निर्णय भएको भए गम्भीर आरोप लगाएर संविधान कार्यान्वयन नगरेको, नियम पालना नगरेको, सभामुखले आफ्नो चाहिँ काम क्षेत्राधिकार भन्दा बाहिर नागेको भनेर 25% सांसदले महाभियोग राख्न पाइहाल्छ नि, सभामुखलाई पनि 25% गर्दा त मिलिहाल्छ नि। त कहीँ टेक्नु त पर्यो कि त व्यवस्थापिक प्रतिनिधि सभाको नियमावली उल्लङ्घन गरेको हुनु पर्यो, भन्न खोजेको सुन्नु न, कि त नियमावली उल्लङ्घन गर्नु पर्यो कि संविधान उल्लङ्घन गरेको हुनु पर्यो हैन। अब त्यो हो कि होइन भन्नका लागि अदालतमा मुद्दा छ भने अब यो सरकारको सँग माग राख्ने विषय पनि होइन। संसदमा माग राख्दा सभामुखै विरुद्धको माग छ, उहाँले फेरि निर्णय गरेर दिन सक्ने कुरा भएन। त्यसैले मलाई के लाग्छ भने कुनै समयसम्म यो राजनीतिक मुद्दा बन्यो, बन्छ पनि त्यो स्वाभाविक हिसाबले हामी सबैले गर्छौँ पनि त्यो कुरा। दलभित्र हुन्छ भने दलभित्र पनि हुन्छ, दल बाहिर पनि हुन्छ। संसदमा आफ्ना कुरा राख्ने थलो हो, राख्नु पनि भएको छ, अवरोध पनि हुन्छ। तर अब के हो भने यसको निकास के त भन्दा निकास चाहिँ संसदको नियमावलीमा छैन, यसको निकास संविधानमा छैन। यसको निकास के हो त भन्दा राजनीतिक मुद्दा उठेको छ, यसलाई राजनीतिक समाधान खोज्नुपर्छ। यो त अहिले मैले सुन्न यो किनभने संवाद हुनै बाँकी छ भनिसकिसकेपछि हैन, संवादै हुन बाँकी छ भने मैले एउटा त्यसको एउटा दलको एउटा सदस्यले अहिले त निकास दिने कुरा होइन, मैले उपाय बताउने कुरा पनि होइन हैन। तर हो चाहिँ के त भन्दा अब संवाद सुरु गरौँ। नेकपा एमाले अथवा प्रमुख प्रतिपक्षले राखेका मागहरूका बारेमा उहाँहरू पनि फराकिलो भएर सोच्नु पर्यो। सरकार पनि के हो भने म सरकारमा छु, जसरी पनि संसद चलाउँछु भन्ने तर्फ सरकारले पनि हट गर्नु भएन। प्रमुख प्रतिपक्षले पनि होइन यो त हाम्रो पनि त संसद हो। अझ संसद त के हो भने प्रमुख प्रतिपक्षको हो। संसद बन्द हुँदा सरकारलाई भन्दा ज्यादा त प्रतिपक्षलाई नोक्सान हुन्छ हैन। प्रतिपक्षले रे हो नि त संसद मार्फत सरकारलाई ठिक ठाउँमा उभ्याउने, तर संसदै बन्द गरिदिइसकेपछि त प्रमुख प्रतिपक्षका आवाज कहाँ जान्छ त, कहाँबाट प्रस्तुत गर्ने त। त्यसैले यो संवेदनशील विषयमा दुवै पक्षले सोच्नुपर्छ भनेपछि हामीले नै के भन्यौँ, हाम्रो दलभित्र संसदीय दलमा नै कुरा उठ्यो। त्यसैले संवादहीनतालाई टुटाउँ, आइस ब्रेक गरौँ र अब पहल गरौँ भनेर पहिलो चरणमा मन्त्रीहरूले संवाद सुरु गर्नुभयो। दोस्रो चरणमा गठबन्धनको संरचनाको चाहिँ संयोजक रामचन्द्र पौडेलले वार्ता गर्नुभयो केपी शर्मा ओलीसँग, र उहाँहरू सबैले जिम्मा लाउनुभयो प्रधानमन्त्रीकै तहबाट गर्नुहोस् न, पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलको नेता वेटिङ प्राइम मिनिस्टर, ल तपाईँले कुरा गर्ने भनेपछि उहाँले कुरा सुरु गर्नुभयो। यसलाई दुवै पक्षले सकारात्मक रूपमा लिनु भएको छ। त्यसैले अहिले के हुन्छ भन्नुभन्दा के भयो भन्ने कुरा निकासको लागि छ नि के गर्ने त, संसद त खुलाउनु पर्छ। किनभने तपाईँले त संसदमा आफ्नो कुरा राख्नुपर्छ। जनताको धेरै एजेन्डा छ, हेर्नु देशमा महँगी बढेको छ, कुशासन छ, भ्रष्टाचार भइरहेको छ, सरकारले राम्रोसँग काम गर्न सकेन भने तपाईँहरू भनिरहनु भएको छ। यो बेलामा त तपाईँले संसदमा सशक्त रूपमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बेला होइन भने। अब यो धेरैचोटि व्यक्त भइसकेका कुराहरू त्यो दोहोऱ्याइरहनु पर्दाखेरि म धेरै खुसी छैन। तर पनि के छ भने
एउटा न्यायको निम्ति 50 वर्षदेखि लड्दै आएको मान्छे मध्ये व्यक्तिगत रूपमा म र मेरो पार्टी हो। न्यायको निम्ति, सत्यको निम्ति, समानताको निम्ति, समृद्धिको निम्ति। एउटा खल्तीबाट 4 जनाको चिट राखेर संसदबाट हटाऊ भनेर जान्छ, 24 घण्टाभित्र सूचना टाँसेर हट्छ। किनकि यो निष्कासनको विषय भनेको सभामुखको विषय होइन, बहसको विषय होइन, छलफलको विषय होइन। चिट दिएपछि चाहिँ जान्छ। तर नेकपा एमालेको हकमा 26 गते केन्द्रीय कमिटीको बैठकले विधिवत रूपमा चाहिँ 14 जना निष्कासनको चाहिँ निर्णय गर्छ। 1 गते संसदमा दर्ता हुन्छ। तर चाहिँ त्यसपछि चाहिँ अध्यादेश आउँछ। अध्यादेश के छ भने संविधानको चर्चा अरू साथीहरूले नगरे हुन्छ के। संविधानमा चाहिँ पार्टी विभाजनको निम्ति 40% चाहिँ सांसद र 40% केन्द्रीय सदस्यहरूको चाहिन्छ। अब त्यसलाई अब अध्यादेश के भन्छ भनेपछि 2 मध्ये एकातिर भए मात्रै हो नि, त्यो पनि 20% भए पुग्ने भनेर चाहिँ अध्यादेश आउँछ। र त्यसपछि सभामुखको हकमा के गम्भीर हो भने व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यो 3टा चाहिँ अङ्ग हुन् जसले चाहिँ संविधानको रक्षा गर्ने। अब त्यहाँ चाहिँ सभामुखले एउटाले आउँदाखेरि त्यो गर्छ। त्यति मात्र नभएर 1 गते, 2 गते, 3 गते त सभामुखको चेम्बरमा गएर तपाईँले सूचना टाँसिदिनुहोस् न, यस्तो यस्तो निर्णय छ भनेर भन्दाखेरि पनि उहाँ टाँस्नुहुन्न। जब चाहिँ निर्वाचन आयोगले दल दर्ता गरिसक्छ होइन, यसरी पार्टी विभाजनको निम्ति सभामुख भनेको के हुन्छ भने प्रधानमन्त्री दलको नेता हुन्छ। सभामुख भनेको त ऊ सिङ्गै हाउसको चाहिँ लिडर हुन्छ र ऊ कुनै पार्टी संस्था हुँदैन, अरू कुनै गतिविधिमा जान पाइँदैन। उहाँ त्यो तटस्थ पद हो, न्यायाधीश जस्तै। तटस्थ हुने मान्छेले एउटा पार्टी फोड्नको निम्ति चाहिँ एकदम जबसम्म त्यो पार्टी फुट्ने भन्ने कुरामा पुग्दैन तबसम्म चाहिँ केही पनि नगरिकन बसेर जुन गर्नुभयो, मिठो स्वरले उहाँले जवाफ दिया गरे म सुन्छु होइन। तर त्यो एकदम कुटिल ढङ्गले जुन जानुभयो, अर्थात् सभामुखले सभामुखको भूमिका निभाउनु भएन। त्यसले गर्दाखेरि चाहिँ अब अरू केही गर्न सकिँदैन, अरू केही गर्न सकिँदैन भने सभामुखले एउटा पार्टी फुटाउनुको निम्ति सभामुखको हैसियतले होइन होइन, उहाँ चाहिँ सभामुखको चाहिँ जिम्मेवार हुनु भएन। त्यस बापत उहाँले सभामुखको पदबाट हट्नुपर्छ र सभामुखले राजीनामा नदिएसम्म संसद चल्दैन। एमालेको बटम लाइन मेरो कुरा भन्न दिनुहोस् न, तपाईँको कुरा त तपाईँले भनिहाल्नु छ नि। त्यसले गर्दाखेरि चाहिँ सभामुखको चाहिँ को जुन हैसियत हो, भूमिका हो, तटस्थ र सत्य भूमिका निभाउनु पर्ने, त्यो नगरिकन कि अब अग्नि सभामुख जो हुनुहुन्छ उहाँसँग तपाईँले त कहिलेदेखि चिन्नुहुन्छ। म त मैले अहिले यहाँ धेरै कुरा चाहिँ नभनौँ होइन। 42 सालमा होइन प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च गठन भएपछि चाहिँ उहाँलाई पार्टीमा प्रवेश गर्ने करिब करिब टुङ्गो भएको थियो एमाले पार्टीमा। एमाले बनिया थिएन, नेकपा माले भनौँ त्यतिखेर, नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माले। अनि त्यसपछि चाहिँ त्यसको निम्ति पूर्णकालीन हुनुपर्ने होइन माधव नेपाललाई प्रमुख, अब त्यो प्रवेश गराउने कुरामा मैले बोलाएर चाहिँ मध्यमाञ्चलको प्रमुख उहाँ हुनुहुन्थ्यो, म एउटै कमिटीमै हो। अनि जागिर छोड्नुपर्ने भएपछि चाहिँ त्यसो नगरौँ भन्ने कुरा रोकिएको भन्दाखेरि त्यति हो। त्यति भए तापनि आउनु भएन। तर 45 सालमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको चाहिँ महासचिव बनाउनुको निम्ति कुराकानी भयो, दोस्ती पनि भयो। त्यसले गर्दा उहाँलाई महासचिव बनाउनुपर्छ भने प्रस्ताव गर्ने मान्छे मै हुँ र उहाँलाई महासचिव बनाइयो 2045 सालमा। त्यसले गर्दा व्यक्तिगत रूपमा त मेरो उहाँसँग कुनै लेनादेना छैन। तर के छ भने सभामुख जस्तो हुनुपर्ने थियो, तटस्थ हुनुपर्ने थियो। सुन्नुहोस् न, ठिक 25% छैन त होइन, उहाँकोतिर म गइराखेका छैन। टोपबहादुर रायमाझीजी समेत चाहिँ 4 जनाको चाहिँ खल्तीबाट थपकन झिकेर प्रचण्डजीले दिनुभयो। कुनै केन्द्रीय कमिटी बैठक बसिया पनि होइन, के पनि होइन, गयो चट। अनि अर्कोको नजाने। त्यसले गर्दा मैले बुझेअनुसार संसदभित्र भनेको चाहिँ गैर सांसदहरू उपस्थित हुन मिल्दैन। माधव नेपाल कसरी गैर सांसद हो? सुन्नुहोस् न, अब सांसद होइन र उहाँ निर्वाचन आयोगले अधिकारिता दिइसक्यो। सुन्नुहोस् न, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई होइन, उहाँ सांसद हुँदै होइन। किन होइन भने नि उहाँ सूर्य चिन्हबाट जित्नुभएको हो, त्यो पार्टीले निष्कासन गरेका छ। तर त्यो संसदले त्यहाँ चाहिँ मैले सरिता गिरीको
ल तुरुन्त हटाइदिनु हामीले हटायौँ भनेर मौखिक भन्ने बित्तिकै चाहिँ निष्कासन हुने, टोपबहादुर रायमाझीजी उहाँहरू हट्ने अनि अरू नहट्ने। अनि यस्तो विषयमा राजनीतिक दलहरू, त्यसमध्ये पनि नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टीले एमाले गरेको निर्णयमाथि भएको सभामुखको यत्रो अत्याचारको बारेमा यो त अत्याचारै हो भनेर भन्न पनि नसक्ने त हुनु भएन नि त। यो दुईवटा कुरा छ ऋषिजी, मलाई चिन्ता यो होइन, हामी विधिको शासन मान्छौँ, अदालतको फैसला मान्छौँ, चित्त बुझे पनि मान्छौँ, नबुझे पनि मान्छौँ। आज मात्र होइन, मनोहर बाको नेतृत्वको सरकार गिर्दाखेरि पनि हामीले निर्णय मान्यौँ, असन्तुष्टि हामीले व्यक्त गऱ्यौँ होला, तर निर्णय मान्यौँ होइन। जनादेशको होइन, परमादेशले सरकार बनाउने, अदालत त्यहाँ विवादित हुने, सभामुख त्यो हुने। अनि त्यस्तो स्थितिमा देशको प्राइम मिनिस्टर, सिङ्गे देशको 3 करोड जनताको प्राइम मिनिस्टर हो नि मेरा मित्र चाहिँ शेरबहादुरजी, उहाँले तपाईँहरूको पार्टीमाथि अन्याय चाहिँ भएको हो होइन, यो चाहिँ सभामुखले गर्नु हुँदैन थियो, यो चाहिँ अदालतले चाहिँ पुनर्स्थापना हुनु संविधान सम्मत हो, ठिकै छ। पुनर्स्थापना भएपछि संसदमा गएर कसलाई प्रधानमन्त्री बनाउने नबनाउने कुरो संसदको विषय हो भन्नु पर्थ्यो। म प्रधानमन्त्री भएको तापनि अदालतले पनि भोलि अदालतले आज त एमालेको सरकार गिर्दाखेरि केपी ओलीलाई हटाउँदाखेरि धेरैलाई आनन्द भएको होला, तर भोलि त्यो अदालतले होइन यो गणतन्त्रले काम गर्न अहिले जुलुस अनेक काम गर्न सकेन, अब राजा पुनर्स्थापन गर्ने भनेर अदालतले निर्णय गर्यो भने के गर्नुहुन्छ उहाँहरू? त्यस हुनाले प्रश्न के छ भने लाभ हानिको हिसाबले विचार नबनाऊ, विचार लोकतान्त्रिक ढङ्गले बनाऊ। मेरो निवेदन सबैलाई होइन, संसद चल्न दिनुपर्छ भन्ने मेरो प्रस्ताव हो। जनताको सुन्नुहोस् न, संसद चल्छ, सभामुखले राजीनामा दिनु पर्यो, मैले क्राइम गरेँ भनेर राजीनामा दिनु पर्यो र चाहिँ त्यो दिनको निम्ति सम्मानित प्रधानमन्त्री जो संसदको 165 सिट भन्नुहुन्छ उहाँहरूले, हामीले त 165 मान्दैन, 151 सिट छ, 14 जना त गैर सांसदलाई भित्र हुल्या छ। जसुकै माया लाए पनि संसदमा नजितिया मान्छे त हुन पाउँदैन नि त। उहाँहरू चाहिँ एमालेबाट उहाँको एउटा तर्क आयो होइन केशव बडालजीको, त्यसमा मिनजीको भनाइ के छ? होइन, मूल कुरा यस्तो थियो, केशव बडालजीको रखाइको कुरा के हो भने नि, मुलुकको संविधानले केही मानिसहरूलाई संवैधानिक अङ्गका प्रमुखको रूपमा र केहीलाई राष्ट्र प्रमुखको रूपमा राखेको छ। राष्ट्रपतिलाई पनि राष्ट्र प्रमुखको रूपमा दिएर केही अधिकार दिएको छ, सभामुखलाई पनि केही अधिकार दिएको छ, प्रधान न्यायाधीशलाई केही अधिकार दिएको छ, मन्त्री परिषदलाई केही अधिकार दिएको छ। र त्यो संविधानले व्याख्या गरिदिएको छ कि कुनै पनि विषय जस्तो दलले प्रस्तुत गर्दा सभामुखले कति दिनभित्र निर्णय गर्ने भन्ने बारेमा त्यहाँ केही ग्याप दिएको छ, समय चाहिँ कुसन दिएको छ के 15 दिनभित्र उहाँले यस नो उहाँको भनाइ मलाई ऋषिजीले बोल्नु दिनुहोस्। अनि त्यसपछि 15 दिनभित्र दिएको छ। राष्ट्रपतिलाई पनि के भनेको छ, मन्त्री परिषदले पेश गरेको प्रस्ताव राष्ट्रपतिले नो भन्न पाउनुहुन्न, सभामुखले पनि नो भन्न पाउनुहुन्न, तर त्यसको समय कति दिएको छ? 15 दिन दिएको छ। स्मरण छ, राष्ट्रपति उहाँ नै हो, प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो। उहाँले मन्त्री परिषदको निर्णय राष्ट्रपतिमा पुर्याउँदा 15 दिन 16 दिन पनि निर्णय गरिदिनु भएन, फर्क्यो, जस्ता तस्तै फर्क्यो, अनिर्णय भएर फर्क्यो। केपी ओलीले लगेको दिन ती बसेकै बेला चिया खाएर सदर गरेर पठाइदिनु भयो। आखिर हुँदो रहेछ नि त अधिकार क्षेत्रको फराकिलो त। यही 149 जना सांसदहरूले हस्ताक्षर गरेर जाँदा 275 मा 149 जना सांसदहरूले हस्ताक्षर गरेर जाँदा कति दिन? 7 दिन टाइम लाग्यो। तर त्यहीँनेरि फेरि प्रधानमन्त्री केपी शर्माले उभिँदाखेरि त्योभन्दा 5 मिनटको पनि छैन, रातको 12 बजी पनि निर्णय भयो, 12 बजेर 3 मिनट जाँदा पनि निर्णय भयो। त्यसैले यो कहाँनेरि त्रुटि छ भन्दा मलाई लाग्छ कि त हाम्रो पद्धतिमा त्रुटि छ, कि त प्रवृत्तिमा त्रुटि छ। तर्क आयो नि त, उहाँको तर्क ठिक छ भन्दैछु त, म भन्दैछु त, एकछिन सुन्नु न। होइन, छैन, गल्ती देखिनलाई त शङ्का गरेर भएन नि त। नियमावली, संसदको नियमावलीको कुन चाहिँ नियम अन्तर्गत त्रुटि छ हामीले हेर्न त त्यो हो नि त होला, मान्छे हेरेर होइन नि त। ऋषि धमलाजीको अनुहार हेरेर होइन, ऋषि धमलाजीको कार्यक्रम सञ्चालनमा कहाँ त्रुटि देख्यो, कार्यक्रम सञ्चालन हेर्ने होला नि त। यहाँ ऋषि धमलाको ठाउँमा अर्को धमला भएको भए पनि व्यक्ति हेरेर गाली गर्ने होइन नि त, व्यक्ति हेरेर त प्रश्न गर्ने होइन। मलाई उहाँलाई पनि अहिले मैले भन्न मन लागेको, उहाँको पार्टीलाई प्रतिनिधि सभाको नियमावलीको कुन चाहिँ नियम सभामुखले उल्लङ्घन गर्नुभयो त्यो दर्ज गरौँ। 1
संविधानको कुन धारा विपरीत सभामुखले काम गर्नुभयो, 2 होइन भने सभामुखले आशय गलत गर्नुभयो, त्यो गर्नुभयो, उहाँ गर्नुभयो होला त। मैले भने नि 1 दिनदेखि अथवा 1 मिनेटदेखि 15 दिनसम्ममा उहाँले निर्णय दिने थियो, 11 दिन कि 12 दिनमा निर्णय दिनुभयो होइन। सरिता गिरीको हकमा के थियो, व्हिप उल्लङ्घन गरेको भन्ने थियो, अर्को दलसल बनाएको कुरा थिएन। टोपबहादुर रायमाझी व्हिप छैन, सुन्नुहोस्, केन्द्रीय कमिटीको निर्णय भइसकेपछि संशोधन दर्ता भएको छ। व्हिप त सुन्नु न, व्हिप भनेको 27 गते होइन केन्द्रीय समितिको निर्णय भएको, केशव बरालजी 26 गते। म भन्दैछु तपाईँलाई, उहाँहरूलाई लागेको आरोपमा अदालतै गएको छ त, मुद्दा हेरि भइहाल्यो नि। अब त्यो पनि फेरि उहाँहरूको दलको बारेमा मैले बोल्ने विषय होइन है, यो उहाँहरूले गर्ने कुरा हो। त्यो दलसँग हाम्रो कुनै यस विषयमा नाता सम्बन्ध छैन। अब उहाँहरूले जे माग राख्नु भएको छ, म पनि साथ दिन तयार छु, म पनि साथ दिन्छु। कांग्रेस साथ दिन तयार छ एमालेलाई? सुन्नु न, एमालेलाई होइन, यो जुन मुद्दा उठाउनु भएको छ उहाँहरूले उठाएको मुद्दामा भोलि हामीलाई पनि पर्ला। तर के चाहिँ गरिदिनु पर्यो भने सभामुख, म नाम भन्दिनँ, जुनसुकै सभामुखले गरेको गल्ती 2टा कानुन आकर्षित हुन्छ, एउटा प्रतिनिधि सभा नियमावली, अर्को नेपालको संविधान। यी 2 मध्ये उहाँले कुन धारा र कुन नियम उल्लङ्घन गर्नुभयो त्यो नियम कोट गरेर हामीले उहाँलाई गर्न सक्ने नसिहतको प्रस्ताव लान सक्छौँ नि त। तर त्यो छैन, सुन्न हो। त्यसैले मैले सुरुमै त्यो अधिकार छ किन छैन संसदलाई? होइन किन छैन, संसदमा 125 जना 25%ले त संसदका सभामुखको विरुद्ध नै प्रस्तावै लान सक्छ त। तर के गर्नु पर्यो, भ्यालिड हुने गरी कोट गर्नु पर्यो नि त। प्रतिनिधि सभाको नियमावलीको कुन नियम उल्लङ्घन भयो, 1 संविधानको कुन धारा उल्लङ्घन भयो। यदि त्यो फ्याक्टभन्दा बाहिर गएर राजनीतिक प्रोपोगन्डा बनाएर कसैका विरुद्ध निरन्तर हल्ला गरिरहने हो भने यो त नेभर एन्डिङ भयो, कहिले पनि एन्डिङ हुँदैन। त्यसैले अघि मैले सुरुमा भने त्यसको अर्थ के हो भने फेरि यो केही पनि होइन उहाँहरूलाई भनौँ, उहाँहरूलाई असजिलो भयो। मेरो कुरा सुन्नु न, म त्यसैले मैले निकासको कुरा त अघि भनिसकेपछि म सुरुमा मलाई भनिसक्दैन होला। त्यसैले मैले अघि के भने सुरुमै भन्दाखेरि कुनै बेला राष्ट्रपतिबाट काङ्ग्रेसलाई अप्ठ्यारो पर्यो, कुनै बेला राष्ट्रपतिबाट 5वटा दलहरूलाई अप्ठ्यारो पर्यो, कुनै बेला सभामुखबाट एमालेलाई अप्ठ्यारो पर्यो। हिजो राष्ट्रपतिबाट अप्ठ्यारो पर्दा हामी त्यसलाई स्वाद मान्यौँ, भयङ्कर राम्रो, मजा आयो, स्वादिलो लाग्यो, किनभने त्यो आफू बाहेक अरूलाई थियो। अब पछि फेरि सभामुखले त्यही अधिकार प्रयोग गरिदिनु भयो, एमालेलाई अप्ठ्यारो पर्यो। त्यसैले मैले कहिलेकाहीँ भन्ने गरेको छु कि हामीले कहिलेकाहीँ चाहिँ आफूलाई सजिलो हुँदा त्यो प्रस्तावमा एकदम रमाइलो गरी इन्जोय गर्छौँ, अनि पछि अर्कालाई परिसकेपछि चाहिँ खुचिङ गर्छौँ। त्यसैले मैले के भनेको भने काहीँ न काहीँ हामीले गरेका त्रुटि होलान्, तर त्यो कानुन बमोजिम देखिनुपर्छ। कानुन बमोजिम देखियो भने म पनि साथ दिन तयार छु मैले भने होइन। तर अर्को वास्तविक म पनि राजनीतिक प्राणी भएको हुनाले के हो भने नेकपा एमालेको यो राजनीतिक मुद्दा हो भने यसलाई राजनीतिक समाधान गरौँ। राजनीतिक मुद्दा हो तपाईँहरूको, अब राजनीति रूपमै समाधान गर्नुपर्छ भन्ने पक्षमा कङ्ग्रेसको प्रस्ताव आयो। अब म उहाँसँग यो विषयमा सवाल जवाब गर्न चाहन्न। मैले भनिसकेँ अघि नै, मुख्य कुरो कुनै मान्छेले त्यो सभामुख वा अरू कोही नियतवश अपराधपूर्ण ढङ्गले कुनै एउटा पार्टी विभाजन गर्नको निम्ति भूमिका निभाउने काम तटस्थ हुनुपर्ने पदले गरेको कुरोलाई कुन जमानामा कुन राष्ट्रपतिले कहिले गर्नुभयो भन्ने विषयसँग गाँच्नु भनेको चाहिँ यो बेकारको कुरा हो, त्यो चाहिँ उपयुक्त हुँदैन। अहिलेको जुन घटना छ, मैले त ताजा दिया छ कि 2टा पार्टी बिचमा एकता भयो, नेकपा बन्यो। नेकपामा भइरहेका साथीहरू, केही साथीहरू चाहिँ नेकपामा भइराखेका साथीहरू त एउटै पार्टी थियो नि त होइन। एमालेमा रहन चाहेको बादमा कुनै पार्टी तोडेर फोडेर अन्त गएर होइन, त्यो बारजीहरू समेतको जुन छ, रामबहादुर थापा बादलजीहरू छ भन्दाखेरि चाहिँ नेकपा बनेको थियो। नेकपाबाट हामी चाहिँ पछि चाहिँ 2टा फेरि विभाजित भइसकेपछि हामी यथावत रूपमा चाहिँ जुन अध्यक्ष केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले छ, हामी त्यसमै रहन चाहन्छौँ भन्नुभयो। कुनै फेरबदल, कुनै चाहिँ अन्यथा होइन। तर सूर्य चिन्हबाट नेकपा एमालेको केपी ओलीले हस्ताक्षर गरेर निर्वाचित भएर आएका मान्छेलाई त्यसको सिङ्गो केन्द्रीय कमिटीले बैठक बसेर विधिवत निर्णय गरेको कुरोलाई चाहिँ त्यसलाई पार्टी विभाजनको डिक्लेरेसन नभएसम्म पर्खिया कुरोलाई पनि न्याय दिनुहुन्न भने ठिक छ, होइन त्यतामा चाहन्न। म चाहिँ आदरणीय मेरा मित्र शेरबारजी, म धेरै लामो समयदेखि हामी सँगै लोकतान्त्रिक आन्दोलनमा सँगै छौँ, उहाँलाई प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई म के निवेदन गर्न चाहन्छु भने यस्तो विषयमा एमाले माथि विभाजनको निम्ति जुन अन्याय भएको छ, यो अन्याय भएको हो भनेर भन्ने कुरोले वर्तमान संविधानको रक्षामा बल पुग्छ। म यति मात्रै भन्न चाहन्छु। 1
अर्को कुरा के छ भने अब सर्वोच्चले होइन यति घन्टाभित्र फल्ना मान्छेलाई शेरबहादुरजी बनेकोमा बेखुसी, अर्को कोही बनेको भए खुसी भएको होइन। होइन, मेरो व्यक्तिगत रूपमा भन्ने हो त शेरबहादुरजी, तपाईँलाई म अर्को पनि घटना भनौँ। हाम्रो पार्टी विभाजन भएको थियो, विभाजन भइसकेपछि नेपाली काङ्ग्रेस विभाजन हुने क्रममा थियो। अन्तर्राष्ट्रिय भवनमा चियापानको कार्यक्रम थियो, गिरिजाबाबु भित्र जानुभयो, रामचन्द्र पौडेल यहीँ हुनुहुन्छ, शेरबहादुरजी यहीँ हुनुहुन्छ। उहाँहरूसँग मैले के भनेको छु भने एमाले फुटाएर वामदेवजीहरूले के जित्नुभयो अनि माधव नेपाल केपी ओलीले के जित्नुभयो, आखिरमा हार्ने बाहेक त केही पनि भएन। एमालेको शिक्षा लिएर नेपाली काङ्ग्रेस फुट्नु हुँदैन भनेर गिरिजाबाबु भित्र जानुभयो, उहाँहरू हुँदै हुनुहुन्छ। उहाँहरूले सुन्नुभयो भने मैले एक शब्द तलमाथि गरेको छ नि, एमालेको शिक्षा लिएर लोकतन्त्रमा दल कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ। काङ्ग्रेस फुट्नु हुँदैन, फुट्ने बाटोमा नदिनुहोस्। एमालेको जुन विभाजनले क्षति भएको छ त्यसबाट शिक्षा लिनुहोस् भनेर भन्ने मान्छे म। किन भन्दाखेरि मैले यो भन्नुको तात्पर्य लोकतन्त्रमा दलहरू सिस्टमेटिक ढङ्गले जानुपर्छ। र अहिले चाहिँ के छ भने अदालतले फल्नलाई भन्यो। मलाई चिन्ता के लागिरहेको छ भने ठिक छ, हामी अब 6 सालमा स्थापना भएको पार्टी 50 वर्षदेखि निरन्तर काम गरेको मान्छे त मै पनि छँदैछु भन्दाखेरि हामी प्रतिपक्षमा बस्या कहिले काहीँ अकल झुकल सरकारमा पुग्यो होला होइन। त्यसले गर्दाखेरि चाहिँ अब अदालतले फल्ना मान्छेलाई यति घन्टाभित्र प्रधानमन्त्री बनाऊ भनेको कुरालाई जायज जुन भनेका छौँ नि, भोलि त्यो अदालतले अर्को त्यस्तै गम्भीर खालको निर्णय गर्यो भने अहिले चाहिँ सडकमा अनेक खालका कुरा त सुनिराख्नु भएको छ भन्दाखेरि चाहिँ त्यो बाटोमा विधिबाट बाहिर गयौँ भने स्वाद त पर्या छ। अहिले खुच्चिङ एमाले भन्ने त धेरैलाई पर्या छ, उहाँहरू खुसी हुनुहुन्छ सबैजना। तर यसले वर्तमान संविधानको धज्जी काटिएको छ, संविधानलाई कमजोर बनाउने काम गरेको छ, लोकतन्त्रलाई कमजोर बनाउने काम गरेको छ। वर्तमान संविधानको अब केपी शर्मा ओलीले संविधानमाथि आक्रमण गर्नुभयो, संसदमाथि आक्रमण गर्नुभयो, दुई पल्ट विघटन गर्नुभयो, जसले जिन्दगीभरि लोकतन्त्रको निम्ति र सङ्घर्षको निम्ति चाहिँ होइन मृत्यु शय्यामा पुग्दाखेरि पनि चाहिँ नहारिकन लाग्नुभयो। उहाँलाई त्यस्तो आरोप लगाएको कुरो 3 करोड नेपाली जनताले त पत्याउँदैनन्, अरू कसैले पत्याउला। यसलाई यसरी पनि बुझौँ कि जस्तो परमादेश भनौँ अथवा परमादेश त मागै गरेको हो होइन, परमादेश त जारी गरेकै हो, अदालतले जारी गरेको, माग पनि गरे, सबैलाई थाहा छ। सुन्नु माग पनि गरे हो। र यसको के हो भने एकैचोटि सर्वोच्च अदालतले चलिरहेको संसदको निर्वाचन गरिदिएको पनि होइन, प्रधानमन्त्री चयन गरिदिएको पनि होइन, फलानुलाई प्रधानमन्त्री देऊ भनेर सर्वोच्चले अकस्मात राति चिठी लेखेको पनि होइन। यति बमण्डर भयो, यति अनैतिक, यति असंवैधानिक, यति अराजनैतिक काम भयो कि एकातिर 149 जना मानिस हस्ताक्षर गरेर लिएर आफै बसेका छन् छ्याप्पै राष्ट्रपति भवनमा, अर्कोतिर 1 जना मानिस जानुहुन्छ र म पनि प्रधानमन्त्री हुन्छु भन्नुहुन्छ। राष्ट्रपति के गर्नुहुन्छ भने उहाँलाई नै प्रधानमन्त्री लेखिदिनुहुन्छ, 149 जनालाई लेख्नुहुन्न। त्यो एउटा नजिक अदालत त झलझली रामशाह पथमा छ, अदालतलाई थाहा छ। दोस्रो कुरा त्यति राखिसकेपछि उहाँलाई चाहिँ जम्माजम्मी चिया खाँदा खाँदै प्रधानमन्त्री तोकेर पठाइदिनुहुन्छ। 149 जना भएका सांसद जनादेश भनौँ, जनादेश बोकेकाहरूलाई चाहिँ उहाँले केही पनि गर्नुहुन्न। त्यो नगनिसकेपछि फर्केर आएपछि त रातको 12 बजेर 3 मिनट जाँदा अर्को संसद विघटन हुन्छ। अब अदालतले के बुझ्यो भने संसद पुनर्स्थापना गरिदिएपछि पनि फेरि यो 149 जना टाउका जाने त फेरि शीतल निवासै हो। शीतल निवास के गर्छ? बिना टाउकाका मान्छेलाई चिठी लेख्छ। फेरि भनेपछि उसले के बुझ्यो भने हामीले नै के माग गरेका थियौँ, म पनि त्यसमध्ये एउटा शनाखत गर्ने, अदालतमा पानीमा भिज्दै बाहिर झ्यालमा निवेदक बनेर मैले पनि ल्याप्से लगाएको हो। र हामीले के भन्यौँ भने हामीलाई अब यो 149 जना प्रतिनिधि सभाका हामी सदस्यहरू सशरीर उपस्थित भएका छौँ, हाम्रो आवाज सुन्दैन होला भने। र सर्वोच्चले त्यो बेला तपाईँलाई एउटा स्मरण गराउँछु, क्यामेरा लिएर सबैको इन्डिभिजुअल फोटो पनि खिचेको थियो लाइनमा, सबैको फोटो खिचेको थियो। एकछिन के गर्यो भने यसले के गर्यो भने सिधा संसद पुनर्स्थापना गर्न पनि सक्थ्यो उहाँले भन्नुभयो जस्तो। तर सँगसँगै उसले के गर्यो भने फेरि दोहोरिने त त्यही हो राष्ट्रपतिको नियत त, उहाँले नियतको कुरा पनि गर्नुभयो। अब कहिलेकाहीँ सभामुखको नियतले कसैलाई अप्ठ्यारो पर्दो रहेछ, कहिलेकाहीँ राष्ट्रपतिको नियतले देशैलाई अप्ठ्यारो पर्दो रहेछ। त्यसैले यो नियतलाई पनि उसले चाहिँ पूर्वानुमान गरेर अदालतले के गरिदियो भने यो लफडाबाजीमा मुलुकलाई अस्थिरतातर्फ नलैजाउँ। आखिर यहाँ लेखिएर माग पनि गरेका छ, शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त माग हामीले गरेका छौँ, त्यसलाई सदर गर्ने परमादेश जारी गरिपाउँ भनेकै हो, परमादेश जारी गरिदियो। त्यसैले जनादेशलाई नै राष्ट्रपतिले मानिदिनु भएको भए त्यो जनादेशै हुन्थ्यो। जनादेशलाई राष्ट्रपतिले नमानेपछि अदालतमा गयौँ, त्यो परमादेश बन्यो। त्यसमै अब हामी एउटा विषय कुरा गर्छौँ। यो असाध्यै गम्भीर
भ्रमपूर्ण बुँदा भएको हुनाले म उहाँसँग बहस गरिराखेका छैन, तपाईँसँग कुरा गर्छु। प्रश्न के हो भने हामी दलीय व्यवस्था मान्छौँ कि मान्दैनौँ? सबैले मान्नुपर्छ दलीय व्यवस्था। दलीय व्यवस्था मान्छौँ भने एउटा दलको मान्छे आफ्नो दलको नेताको विरुद्धमा गएको कुरालाई त्यहाँ गएको थिए, भित्दै बसेका थिए, उभिराखेका थिए, राष्ट्रपति गएको थिए भन्ने जाने हो भने अहिले त स्वाद मानौँ, तर दलीय व्यवस्थालाई समाप्त गर्ने दिशातर्फको सबैभन्दा ठुलो अर्काको दलको होइन सांसदलाई आफ्नोमा गनेर होइन मेरो अध्यक्षलाई चाहिँ समाप्त गरिदिनु पर्यो हजुर भनेर चाहिँ गुहार माग्न जाने, त्यो गुहार मागेको कुरालाई आधिकारिकता दिने प्रचलन भनेको निर्दलीय व्यवस्थामा चाहिँ त्यो मिल्छ, दलीय व्यवस्थामा चाहिँ संसारको पृथ्वीको कहीँ पनि मिल्दैन। अब यसो छ, उहाँले भन्नुभएको कुरालाई चाहिँ यसो यदि त्यस्तो हो भने संविधानको धारा 76 को उपधारा 5 हटाइदिनुपर्छ। उपधारा 5 हटायो भने मिल्यो, होइन भने त्यहाँ के भन्छ भने शेरबहादुर देउवा दलको नेताको नाताले प्रधानमन्त्री बनेको होइन, यो नेपाली कङ्ग्रेसको संसदीय दलको नेता भएका कारणले होइन, 149 जना सांसदहरूले प्रस्ताव गरेका कारणले हुनु। जुनसुकै पार्टीको भए पनि पार्टीले सिफारिस गर्नुपर्ने, व्यक्ति जान पाउने हो। उहाँले उठाउनु भएको यो भनेको निर्दलीय व्यवस्था हुन्छ। एकदम निर्दलीय तानाशाही व्यवस्थातर्फ जाँदैछौँ तर भने हामीले के राइट। यदि दलीय व्यवस्थालाई स्वीकार्ने हो भने दलको निर्णयलाई पालना नगर्ने मान्छे हो। एउटा तपाईँलाई भन्छु, यो कपिल वस्तुको तपाईँलाई पहिले पनि भनेको छु, कपिल वस्तु एकजना चाहिँ प्रदेश सांसद थिए नेकपा एमालेबाट, पाण्डे, समथिङ पाण्डे। उहाँ के गर्नुभयो भनेपछि चाहिँ पहिले त्यो सांसदबाट राजीनामा दिनुभयो, के अरे होइन एमालेबाट राजीनामा दिनुभयो, संसद पदबाट राजीनामा दिनुभयो। त्यसपछि प्रदेश सभाका सांसद त्यसपछि 10 दिनपछि 15 दिनपछि नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो। त्यसपछि चाहिँ उपचुनाव भयो, उपचुनावमा जित्नुभयो। उहाँको बारेमा एक शब्द हामीले उठाएका छैनौँ। माधव नेपाल पनि एमाले परित्याग गरेर नागरिक भएर अनि त्यसपछि गएको भए व्यक्तिगत रूपमा कसको लेनदेन के छ र होइन, तर एमालेको सांसद भएर आउने, एमालेबाट विजयी हुने, एमालेका लाखौँ शहीदहरूको रगतमाथि टेकेर सांसद हुने, अनि त्यसपछि चाहिँ एमालेकोलाई समाप्त गर्न अध्यक्षलाई हटाउनुको निम्ति चाहिँ होइन 61 सिट भएको एउटा पार्टीका नेतालाई हजुर मेरो अध्यक्षलाई हटाइदिएर 121 सिट भएको नेकपा एमाले हो, तपाईँहरू दुई तिहाई भन्नुहुन्छ, हाम्रो बहुमत पनि थिएन, बहुमत हुने 138 चाहिन्छ, 121 सिट हो भएको हटाएर होइन 61 सिट भएकोलाई बनाइदिनु पर्यो भनेर चाहिँ हार गुहार गर्न गए होइन। यो प्रवृत्ति भनेको चाहिँ कानुनको धाराधुरी लिएर होइन यो अनुशासनहीनता र चरम स्वार्थलाई हामीले ठिक ठान्यौँ भने आज त के होला होइन, यसले दलीय व्यवस्थालाई समाप्त गर्छ, लोकतन्त्रलाई समाप्त गर्छ र चाहिँ अनुशासन भन्ने कुरो कहीँ दुनियाँमा रहँदैन। सहमतिमा जानुपर्छ है हामी। सुन्नु, मैले उहाँको कुरा मेरो आग्रह छ तपाईँहरूलाई, तपाईँहरू ठुल्ठुलो दलको ठुल्ठुला नेता, एमाले र नेपाली कङ्ग्रेस भनेर देशको छ नि आज पहिलो र दोस्रो नम्बर पार्टी हो नि त होइन। तपाईँहरूले अब मिल्नको लागि चाहिँ पहल गर्नुपर्छ। मिल्नको लागि उहाँको शर्त आयो सभामुखले राजीनामा दिनुपर्छ। सुन्नु न, यस्तो कुरा मैले अघि कुरा के भने नि ऐन कानुन र संविधानको कुरा नगरेको राजनीतिक कुरा गरेको विकासको लागि। हैन, मैले नै सुरुमा भनेको कुरा के भने जस्तो केशव बडाजीले राख्नुभएको कुरामा सुन्नुहोस् है, संविधानको धारा 76 को उपधारा 5 संविधान हो नि त। अब संविधान नै निर्दलीय हो भन्ने हो भने यो संविधान निर्दलीय व्यवस्थाले बनाएको त होइन, हामीले बनाएको भनेर गौरव गर्छौँ। आमसभामा यो संविधान साना दुःखले बनाएको होइन, 601 सांसदले कहिलेकाहीँ तोडफोडै समेत गरेर पनि देशी विदेशी हस्तक्षेपका बावजुद पनि बनाएको संविधान भनेर गौरव गर्छौँ। संसारकै सबभन्दा राम्रो संविधान भन्छौँ। अनि धारा 76 को उपधारा 5 किन राखेको त भन्दा जुन प्रधानमन्त्रीलाई सनक छोडो ड्याङ्की ड्याङ्क विघटन गरिदिने भएको हुनाले हामीले के गर्यौँ, संसदमा अर्को सरकार बन्न सक्ने सम्भावना रहन्जेलसम्म संसद विघटन गर्न नपाइनका लागि यो गर्यौँ। अर्को पनि के भन्यो भने विघटन त गर्न नपाइने, ड्याङ्की ड्याङ्की अविश्वास प्रस्ताव राखिदिएर हटाइदेलान् कि भनेपछि सरकार गठन भएको 2 वर्षसम्म अविश्वास प्रस्ताव पनि ल्याउन नपाउने पनि बनायौँ। यहाँ एउटा मात्रै छैन र यो केपी शर्मा ओलीका लागि मात्रै होइन, भोलि जोसुकै प्रधानमन्त्री भए पनि जोसुकै सभामुख भए पनिलाई हामीले संविधानमा दह्रो तालाबन्दी गरेका हौँ होइन, छेकाबारा लाएका हौँ। अब त्यो छेकाबारा लाउँदै गर्दाखेरि त्यो छेकाबारा कसैलाई बोजिलो भयो। कुरा के हो भने त्यही मैले भने धारा 76 को धारा 5 मा के भन्छ भने प्रतिनिधि सभामा उपस्थित सांसद सदस्य सङ्ख्याका बहुमत सदस्यले कुनै एक सांसदलाई प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्रीको प्रस्ताव गरी
सम्माननीय राष्ट्रपति कहाँ पेश गरेपछि सम्माननीय राष्ट्रपतिले प्रधानमन्त्री तोक्न सक्ने छ। अब 275 जना हामीसँग होइन, 200 मेनजी आजको मेरो विषय भनेको छ नि, सहमतिको लागि हो। तपाईँको विषय संसद लागि तपाईँहरू दुवैलाई मेरो आग्रह हो, सत्तापक्ष र प्रतिपक्षलाई। ठिक छ, बिनाउनु भयो। मैले सबभन्दा पहिले नै के भने सहमतिको आधार पनि भनिसकेँ, तर अहिले कुरा के भने कानुनको पाटो एउटा हो। सुन्नुहोस् है, राजनीतिक सहमति आजको आवश्यकता हो। मैले भन्दैछु अब हामी बढीमा बढी चाहिँ 8-9 महिनामा निर्वाचनमा जाँदैछौँ होइन। नियमित भयो भने पनि 8-9 महिनामा निर्वाचनमा जाँदैछौँ। निर्वाचनमा जान सायद मलाई लाग्छ काङ्ग्रेस र एमालेलाई नै आतुरी लागेको छ, छिटो जाउँ भन्ने भएको छ होला। यदि यस्तो हो भने संविधानले दिएको अवधि संसदले पुरा गरिसकेपछि पनि जाने हो भने संसदले पुरा गर्नुपर्ने केही कार्यभार त छ। त्यो कार्यभारमा मैले भने त्यो रोड्याइ गर्दै जाँदाखेरि, मुद्दा उछाल्दै जाँदाखेरि पनि केही कानुनी कुरा छ भने कानुनमा जानु पर्यो होला होइन। केही राजनीतिक छ भने राजनीतिक छलफल प्रधानमन्त्रीले छलफलको विषय बनाउनु भएको छैन। मैले भने सरकारमा निकासको सूत्र दिनु भएको छैन प्रधानमन्त्रीले सुन्नुहोस् न, के भन्नुभयो त प्रधानमन्त्री? होइन भन्नुभएको छ, म भन्छु यो उहाँहरूको बिचमा भएको संवादलाई सार्वजनिक गर्ने अधिकार अहिले मलाई छैन। तपाईँले त प्रधानमन्त्रीसँग बिचमा भेट्नु भएको छैन? भेटेको छु भनेको छु, तर उहाँहरूका बिचमा भएको जसले जो सहभागी हुनुहुन्छ उहाँले सार्वजनिक गर्नु भएको छैन। अब मैले यहाँ सार्वजनिक गर्ने मलाई अधिकार पनि छैन। त्यसो भए वास्तविकता के हो? के हो सहमति? उहाँहरू दुईजनाका बिचमा दुवै पटक प्रधानमन्त्री भइसकेर दुवै पार्टीका उहाँहरू प्रमुख हुनुहुन्छ। उहाँले भने जस्तो मुलुकका 2 ठुला पार्टीहरूको प्रमुखहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूको बिचमा व्यक्तिगत तिक्तता पनि छैन, हार्दिकता नै छ। त्यो हार्दिकताका साथ उहाँले छलफल गर्नुभएको छ। त्यही बुझेर नै गठबन्धनका सम्बद्ध दलहरूले पनि प्रधानमन्त्रीज्यू तपाईँ आफैले स्वयं संवाद गर्नुहोला भन्नुभएको छ। र दुवै संवाद सकिएर बाहिर निस्किसकेपछि कुरा राम्रो भयो भन्नुभएको छ प्रधानमन्त्रीले। सकारात्मक बाटोमा गएछौँ भनेर प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीले भन्नुभएको छ। भनेपछि अब यसलाई हामीले के गर्ने हो भने हामी जस्तो मिडिया र राजनीतिक सदस्य वा राजनीतिक विश्लेषकहरूले चाहिँ यो छलफल र संवादलाई कसरी निकासतर्फ पुर्याइदिने भनेर सहयोग गर्ने हो। यो सहयोग गर्दा के हुन्छ? सहयोग गर्दाखेरिको फाइदा के हुन्छ भने जनताका दैनिक जनजीवनका मुद्दाहरू संसदमा मुखरित हुन्छन्। राष्ट्रिय सहमति हुन्छ देशमा, राष्ट्रिय सत्तापक्ष र प्रतिपक्षको बीचमा थुप्रै जनताका विषयहरू संसदमा थाती रहेको छ। त्यसले निकास पाउँछ र जे मुद्दाहरू उठेको छ, अब कति दिन झगडा गरिरहने, अब 8 महिनापछि त हामी त चुनावमा गइहाल्छौँ। उहाँहरूले भनेका गैर सांसद पनि सांसदमा परीक्षामा जानुहुन्छ, हामी सांसद हौँ भन्नेहरूले पनि फेरि परीक्षामा जानुपर्छ भने अब उहाँहरूको चाहिँ के थियो भने यो लफडा टुङ्ग्याउँ र विघटन गरेर जाउँ भन्ने थियो। हाम्रो भनाइ के छ भने विघटन गर्दा संविधानको भावना विपरीत भएको हुनाले विघटन नगरिकन यस पूर्ण आयुबाटै चुनावमा जाउँ भनिराखेका छौँ। त्यसैले चुनावमा जान तपाईँहरू तयार हुनु भएको छ होइन? एमालेको त बटम लाइन छ केपी शर्माको चुनाव। मलाई के बताउनुहोस् भन्दाखेरि अब एमसिसी पारित गराउने एमाले तयार हुन्छ हुँदैन? आजको आवश्यकता हो कि होइन? तपाईँले एउटा विषय भन्दै यो सिङ्गै पृथ्वी एउटै बहसमा अगाडि बढाउने होइन, तर पनि कति घन्टा छ तपाईँको अरू बहस गर्ने समय? यो अहिलेको एमसिसीको बारेमा घन्टौँ पनि बहस गर्न सक्छ। सुन्नुहोस् न, त्यही सक्नुहुन्छ त कति घन्टा समय छ भने नि त समय त एमसिसी आजको आवश्यकता हो। पहिलो नम्बरमा जे विषय उठाउनु भएको छ, म मेरा मित्र शेरबहादुर देउवाजीलाई, सम्मानित प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई के अनुरोध गर्छु भने यो जुन विगतमा भएका होइन गम्भीर एमाले विभाजन गर्नको निम्ति चाहिँ जहाँबाट जुन तरिकाले षड्यन्त्रमूलक ढङ्गले निर्णयहरू भए त्यो लोकतन्त्रको हितमा थिएन भन्ने कुरो महसुस गर्नुपर्छ। मलाई म निवेदन गर्न चाहन्छु। मैले उहाँसँग बहस गरिरहेको छैन होइन, त्यो चाहन्छु। र सभामुखजीले पनि आफ्नो राजनीतिक जीवनलाई ठिक ढङ्गले अगाडि बढाउने हो भने उहाँ राजीनामा दिने बित्तिकै आकाश खस्छ भन्ने होइन। सांसद सभामुख फेरि नै सक्दैन भने अस्ति त महराजी हुनुहुन्थ्यो नि, त्यो अर्को हुनुहुन्थ्यो नि भन्दाखेरि यो कुनै ठुलो कुरो होइन। उहाँले पनि निकास दिनुपर्छ। उहाँ चाहिँ तटस्थ बस्न सक्नु भएन होइन। अब त्यसमा चाहिँ कसले गल्ती गरिरहेको छ, त्यसले गर्दा उहाँले नि गल्ती गर्न पाउनुपर्छ भन्ने दरखास्तसँग चाहिँ मेरो सहमति हुँदैन। किनखेरि मैले गल्ती गरेँ भने तपाईँले नि गल्ती गर्ने अधिकार हुँदैन। मैले गल्ती गरेँ पनि तपाईँले गल्ती गर्न मिल्दैन, कानुनले त्यही भन्छ। र संविधानकै कुरो गर्ने हो भने धारा 85 पनि राखेको छ होइन। त्यसपछि अनेक कुराहरू छन्। जहाँसम्म तपाईँले अब तपाईँले सुन्नुहोस् न, अब मेरो दुईटै नेताहरूलाई के अनुरोध गर्छु, मैले चाहिँ फेरि दोहोऱ्याउँछु के हो भने अरू राजनीतिक दल बन्ने क्रममा छन्
भोलि बन्लान् नबन्लान् त्यो म फेरि कोही बन्दैन म भन्दिनँ। तर अहिलेसम्म पनि रियल राजनीतिक दलको रूपमा भएको नेपाली काङ्ग्रेस र एमाले मात्रै हो। अरू दल बन्ने क्रममा छन्, बन्दैनन् भने आएन, बन्ने क्रममा छन्। त्यसले गर्दाखेरि चाहिँ वर्तमान संविधान लिएर आउनको निम्ति पनि यो दुईवटा दलको चाहिँ मूल भूमिका हो। अरूले जतिसुकै हजार फुर्ती गरे पनि यही दुईवटा दलको कारणले गर्दा यो संविधान आएको हो। त्यसमध्येमा पनि जब इन्डियाबाट इन्भोय आएर चाहिँ रोक्न प्रयत्न भएको थियो त्यतिखेर चाहिँ रामवरणजी तत्कालीन राष्ट्रपति छ मेरो चाहिँ त्यो उनीहरू आउने क्रममा मात्रै 7 चोटि मेरो भेटघाट भएको छ। उहाँसँग मेरो पर्सनल हिसाबले पनि 62को आन्दोलनमा एउटै मोटरसाइकलमा सुन्नुहोस् है, एउटै मोटरसाइकलमा चाहिँ हामी दुईटै मोटरसाइकल चलाउन नजान्ने, रामवरणजी काङ्ग्रेसबाट, एमालेबाट म, बागमती पूर्व र कोशी पश्चिमको चाहिँ जनकपुरमा हुने त्यो ठुलो सभा जहाँ चाहिँ अब त्यो चाहिँ रोहितजीबाट सुरु भएर के अरे गिरिबाबुले चाहिँ भाषण गर्नुभएको थियो, त्यो तयारी गर्ने क्रममा बसिया हुनाले पर्सनल रिलेसन पनि भएको। अर्को कुरा म राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष हुँदाखेरि भवनको चाहिँ प्रमुख अतिथिको रूपमा उद्घाटन इत्यादि पनि गरेको हुनाले नि थियो। त्यतिखेर रोक्नको निम्ति कति प्रयत्न भएको थियो त्यो बेला म दावा गर्छु। त्यतिखेर यो संविधान आउनको निम्ति भूमिका निभाउने मध्ये 1 नम्बरमा केपी ओली नै हो, 2 नम्बरमा शिवराजजी नै हो, 3 नम्बरमा विजय गजदारको नाउँ पनि म बिर्सिन्न, किशन सिटौला हो। उहाँहरू डरोसित नअडिएको भए संविधान आउँथ्यो कि आउँदैन थियो भन्ने कुरा हो। त्यसले गर्दा यो संविधानको रक्षाको निम्ति चाहिँ शेरबहादुर सत्ता पक्षको वर्तमान प्रधानमन्त्री र प्रमुख प्रतिपक्षको नेताको बिचमा संवाद हुनु राम्रो कुरा हो र संवादमा जानुभएका दुवैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। र यो निरन्तर अगाडि बढाउनुपर्छ समस्या हल गर्नको निम्ति। र अन्याय भएको कुराहरू उठाइसकेपछि त्यो अन्याय भएको कुरो छर्लङ्ग देखिएपछि पुरानो जमानामा मलाई अन्याय भएको थियो अनि बदला लिएर ठिक छ नि त भनेर भन्नु हुँदैन। अर्थात् मैले गल्ती गरेँ भने तपाईँले गल्ती गर्ने अधिकार राख्नुहुन्न। त्यसले गर्दा यो हो। अब एमसिसीको कुरा भनेको केपी ओलीको नेतृत्वको सरकार थियो। मेरा मित्र प्रचण्डजीले छानी पठाएका 9 जना मन्त्रीहरू हुनुहुन्थ्यो त्यो संयुक्त सरकारमा। र भारतले नाकाबन्दी गरेर महाभूकम्पले 10 खर्ब क्षति भएको यो देशमा नाकाबन्दीले 15 खर्बको क्षति भएको थियो। त्यो क्षति थियो र त्यो बेलामा चाहिँ राजा महेन्द्रले पटक प्रयत्न गर्दा नभइरहेको उत्तरसँग चाहिँ व्यापार पार्वन सन्धि गरेको सम्पन्न भएपछि अविश्वासको प्रस्ताव राखेर प्रचण्डजीले आफ्नै उहाँको अविश्वास प्रस्ताव पढ्यो भने लाज लाग्ने थियो। किन थियो भने त्यो स्थितिमा अविश्वास प्रस्ताव राखेर त्यसपछि बनेको सरकार पनि अहिलेको शेरबहादुरजी र प्रचण्डजीको संयुक्त सरकार थियो र हस्ताक्षरकर्ता वर्तमान सरकारको हैन अब प्रवक्ता मेरा मित्र चाहिँ ज्ञानबहादुर कार्की हुनुहुन्छ, परराष्ट्र मन्त्री कृष्ण महरा हुनुहुन्थ्यो र उहाँहरूको संयुक्त सरकार छ। उहाँहरूको भाषामा 165 भन्नुहुन्छ, हामी भन्छौँ 151 जना चाहिँ उहाँहरूसँग हुनुहुन्छ। उहाँहरूको ग्रुपमा त्यो 14 जना निष्कासन गरिसकेपछि पनि उहाँहरूको साझा धारणा आओस्, त्यसको 20 मिनटभित्र हामी के दृष्टिकोण दिने हामी दिन्छौँ। 20 मिनट हैन उहाँहरूको साझा धारणा सरकारको आओस्। सरकारको साझा धारणा के हो ठ्याक्कै भन्नु। एमालेलाई ढालेर बनेको विश्वकर्माजी ठ्याक्कै भन्नुहोस्। उहाँले भन्नुभयो अहिलेको अवस्थामा तपाईँहरूको साझा दृष्टिकोण चाहिँ एमसिसीको लागि 20 मिनटमा उहाँहरूले निर्णय गर्नु। सुन्नु म 2 मिनटमा भन्छु। यो एमसिसी को अथवा अहिले चाहिँ एमसिए भनौँ हैन, मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालको हकमा, अमेरिकाको हकमा एमसिसी भनेको त्यहाँको अन्तर्राष्ट्रिय अरू देशलाई सहयोग गर्ने एउटा भनौँ न कर्पोरेसन हैन, मिलेनियम च्यालेन्ज कर्पोरेसन। अब त्यसबाट हामीले मात्रै होइन, अहिलेको सरकारले मात्रै होइन, नेपालमा गणतन्त्र आएपछिका लगातारका सरकारहरूको प्रधानमन्त्री अर्थमन्त्री सबैको प्रयासबाट 2013 मा सैद्धान्तिक सहमति भयो अनि 15 मा स्वीकृत भएर प्रपोजल माग्यो अनि त्यसमा बिचमा केपी ओलीको सरकार आयो। संविधान बन्न बित्तिकै उहाँहरूको सरकार आयो, त्यसले पनि प्रपोजल पेश गर्यो र साइन गर्ने बेलामा प्रचण्डजी भन्दा पछि बनेको देउबा सरकारको पालामा हस्ताक्षर भयो। त्यसैले अहिलेका यहाँ जिउँदा रहेका सबै प्रधानमन्त्री र सबै अर्थमन्त्रीहरूको यसमा संलग्नता छ। त्यसैले यो राष्ट्रिय प्रतिष्ठाको विषय छ। एक, त्यसैले यसलाई पास गर्नुपर्छ। एकैछिन सुन्नु न, म तपाईँकैबाट कतिचोटि भने तर कुरा के हो भने यहाँ सुन्नु न, तर त्यही एमसिसी नेकपा हुँदा, नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि उहाँले भने जस्तो त्यति बेला हो। अब यसलाई चाहिँ केपी ओलीलाई प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्ने दाउपेचको रूपमा प्रयोग भयो।
अलिक पछि उहाँहरू छुट्टिसकिसकेपछि कुनै एउटा पार्टीको अध्यक्ष हुने कि नहुने भन्नेमा त्यो दाउपेचको विषय बन्यो, फेरि अर्को पार्टीको दाउपेचको विषय बनिराखेको छ। तर हामी काङ्ग्रेसहरू के भन्छौँ भने नेपाली काङ्ग्रेस चाहिँ यो राष्ट्रिय प्रतिष्ठासँग जोडिएको, नेपालको समृद्धिसँग जोडिएको र यो राष्ट्रिय सहमतिको विषय भएको हुनाले यसलाई पारित गरेर लिएर जाउँ भनेका छौँ। यो पारित गरेर राख्नु भएको छ। माओवादीको त आमसभामै गएर उहाँले चाहिँ ठुलो सभामै महाधिवेशनमै बोलिदिनु भएको छ। र कुरा के हो भने हामीले चुच्चे नक्सा पास गर्दा जसरी राष्ट्रिय सहमति गऱ्यौँ त्यसै गरी यो राष्ट्रिय हितमा भएको अनुदान रकमलाई नेपालले सहर्ष स्वीकार गरेर अन्तर्राष्ट्रिय सम्बन्धलाई सुमधुर राख्नका लागि पनि यसलाई राष्ट्रिय सहमति गरेर पारित गरौँ। काङ्ग्रेसले जस लिने, अर्को पार्टीले अब्जस लिने, जस्तो गरी पनि नजाउँ। यसमा भएका त्रुटिका बारेमा हामी सबैले छलफल गरौँ। त्रुटि छैन सहमतिका साथ पारित गरौँ। केशव बरालजी पास गरिदिउँ। ठ्याक्कै एक शब्दमा, हामीसँग समय छैन। मूल कुरो के भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र राष्ट्रिय हाम्रो पञ्चशीलका 5 सिद्धान्त विपरीतका कुनै पनि कुरामा नेकपा एमालेको कहिले पनि साथ हुँदैन। जहाँसम्म उहाँले सहमति कुराको राष्ट्रिय सहमति बारेमा होइन, त्यसमा भएका त्रुटि सच्याउने कुराहरू होला, के होला, त्यो उहाँहरूले छलफल गर्दै हुनुहुन्छ। 5 दल गठबन्धनले छलफल गर्दैछ। उहाँहरूले प्रस्ताव ल्यायो भने त्यसपछि चाहिँ हामी छलफल गर्छौँ। तर एउटा कुरो चाहिँ के छ भने यो हामी कुनै पनि देशको सैनिक गठबन्धनसँग गाँसिएको भए अथवा इन्डो पेसिफिकसँग गाँसिएको कुरा हो भने त्यस्तो विषयमा नेकपा एमाले कहिल्यै पनि साथ दिँदैन। थ्याङ्क यू सो मच। यहाँ दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट।